व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठ रासोपाबाट निष्कासित। बिन्दवासिनी कंसाकारलाई ढाका कुमार श्रेष्ठको ठाउँमा सांसद बनाउने पार्टीको निर्णय। अडियो सुनेर मलाई कारबाही गर्ने कोर टिम चाहिँ नखोज्ने भन्दै ढाका कुमार श्रेष्ठको प्रतिवाद। अदालतबाट क्लिन चिट ल्याएपछि भेटौँला भन्दै पत्रकार सम्मेलनमा ढाका कुमार श्रेष्ठको भनाई। ढाका कुमार श्रेष्ठ बार्गेनिङ पोइन्टमा छन्। म डुबेँ भने पार्टी नै डुबाइदिन्छु भन्दैछन् भन्दै पत्रकार सम्मेलनमा रासोपाका सभापति रवि लामिछानेको टिप्पणी। स्वर्णिम वाग्लेलाई सुरेन्द्र पाण्डेको प्रश्न, टिकट पाउन कति पैसा तिर्नुभयो? नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई अपराधी भनिएको भन्दै संसदमा एमालेको आपत्ति। नेपाललाई सुरक्षित राख्नु आजको आवश्यकता हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमाले संसद विघटनको दाउमा रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। होसमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै माधव नेपाललाई एमाले सचिव योगेश भट्टराईको प्रश्न। घोषित रूपमा संविधान नमान्ने पार्टीसँग सहकार्य गर्नेले एमालेले संविधान मान्दैन भन्न मिल्छ भन्दै एमाले महासचिव शङ्कर पोखरेलको प्रश्न। बालबालिकालाई पहिलो बन्नै पर्छ भनेर मानसिक चिन्ता दिनु हुँदैन भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीद्वारा बैतडीको झौखेलमा जीप दुर्घटनामा परे आफन्त गुमाएका पीडितका लागि तत्काल क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग। सुरक्षण मुद्रणका लागि पर्याप्त बजेटको व्यवस्थापन गर्न सरकारसँग नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको माग। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ र भारतीय राजदूतबीच शिष्टाचार भेटवार्ता। मिटरब्याज पीडितले गृहमन्त्री श्रेष्ठसँग नै वार्ता गर्ने। विदेशीहरूको हस्तक्षेप बढ्यो, नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थाले भन्दै जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 3 वर्ष चल्ने माओवादी केन्द्रका सांसद माधव सापकोटाको दाबी। नेपाली कांग्रेसले वर्तमान सत्तारूढ गठबन्धन र माओवादी केन्द्रको विकल्प नखोजेको कांग्रेसका सांसद रामहरि खतिवडाको धारणा। वास्तविक मिटरब्याजी सरकार आफै भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईको आरोप। सरकारले अरबौंको बक्यौता रकम समेत नली स्मार्ट टेलिकम प्रणालीको नवीकरण गर्न लागेको आरोप लगाउँदै नेकपा एमालेको आपत्ति। देशभर बनाइरहेका होटलहरू, भवनहरू र अपार्टमेन्टहरूको तत्काल वैधानिकता खोजी गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको सरकारसँग माग। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवद्वारा जीर्ण अवस्थामा रहेको वीरगञ्ज कारागारको जीर्णोद्धारको काम तत्काल सुरु गर्न सरकारलाई आग्रह। राजनीतिक हस्तक्षेपका कारण कर्मचारी परिचालनमा समस्या रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको गुनासो। पहिचानका नाममा अराजक गतिविधि नगर्ने एमाले निकट आदिवासी जनजाति महासङ्घको चेतावनी। गएको 24 घण्टामा नेपालमा कोरोनाबाट 1 जनाको मृत्यु, 121 जना संक्रमण पुष्टि। सिराहाको प्रादेशिक अस्पतालमा जेनेरेटरमा आग लागि भागदौडमा 1 बिरामीको मृत्यु। सगरमाथामा 3 आरोही शेर्पाको मृत्यु। प्रहरीका 13 एसएसपीलाई डीआईजीमा बढुवा गर्न सिफारिस। बैतडीमा जीप दुर्घटना हुँदै एकै गाउँका 6 जनाको ज्यान गयो। 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलनमा उत्रने नेपाल बारको चेतावनी। बैंकको ब्याज दर महँगो भएर मात्रै अर्थतन्त्रमा समस्या नआएको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। लघुवित्त वित्तीय संस्थाका समस्यालाई राजनीतिकरण गर्ने प्रक्रिया बन्द गर्न अधिकारीको सुझाव। वैशाख महिनादेखि बैंकको ब्याज दर घट्ने बैंकर सङ्घको निर्णयसँगै नेप्से परिसूचक उच्च अङ्कले बढ्यो। नेप्से परिसूचक 92.22 अङ्क बढेर 1963.55 बिन्दुमा पुग्यो। अपाङ्ग बालिका बलात्कारको मुद्दा फिर्ता लिन दबाब दिएको पीडितको गुनासो। चलचित्रमा अभिनय नगरेकाहरूको चलचित्र सङ्घको सदस्यता खारेज हुने चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाको चेतावनी। मोदी विरुद्ध भारतका विपक्षी एक हुँदै राहुल गान्धीसँगै देखिए नीतीश कुमार र लालू यादवका छोरा तेजस्वी। ट्विटरका मालिक एलन मस्कले भने ट्विटरमा धेरै उतार चढाव आयो, अब ठिकठाक छ। शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटाले एनआरटीलाई हराउँदा हिमालयन शेर्पाले एपीएफलाई हरायो। हाङझाउ एसियाडको तयारी प्रशिक्षण वैशाखदेखि सुरु हुने। बालगोपाल महर्जन बने चर्च बोइसको नयाँ प्रशिक्षक। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी क्षयरोग किन, कसलाई र कसरी हुन्छ, क्षयरोग भनेको के हो भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल चैतको 30 गते बिहीबार इस्वीसम्म सन् 2023 अप्रिल 13 तारिक। आज 2079 सालको अन्तिम दिन।
यो 2079 साल तपाईको जे जसरी बितेको भए पनि 2080 हामी भोलिदेखि सुरुवात गर्दैछौँ। देश तथा विदेशमा जहाँ हुनुहुन्छ सुखी रहनुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि स्वस्थ रहनुहोला। दर्शक महानुभाव, 2079 मा तपाईले के काम गर्न आँट्नु भएको थियो, के तपाईले योजना बनाउनु भएको थियो, ती योजना कतिपय सफल भयो होलान्, कतिपय असफल भयो होलान्। हरेस नमान्नुहोला, 80 का लागि योजना बनाउनु होला। 2079 मा गर्छु भनेका तपाईका लक्ष्यहरू पूरा हुन नसकेका जुन खालका लक्ष्यहरू छन् त्यो चाहिँ 2080 सालमा चाहिँ खास गरी पूरा होस्, हामी शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूको सुख होस्, शान्ति होस्, समृद्धि होस्, सुस्वास्थ्य, दीर्घायु अनि उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। खास गरी देशमा राजनैतिक दलहरू बीच अझै पनि स्थायित्वको प्रश्न चिन्ह उठिरहेको छ। अझै पनि देशमा स्थायित्व हुन्छ कि हुँदैन, सरकार गिराउने खेलहरू प्रदेश सरकारसम्म पुगिरहेका छन्। प्रदेश सरकारमा केही सरकारहरू परिवर्तन हुने चरणमा छन्। खास गरी जनताले स्थायित्वको नाममा चाहिँ धेरै समय व्यतीत गरिसकेका छन्। अब राजनीतिक भागभण्डा, राजनीतिक फोहोरी खेलहरू होइन, अब देशले आर्थिक समृद्धिको बाटो अपनाउनुपर्छ। अझै पनि आर्थिक सूचकहरू नराम्रो अवस्थामा छन्, यसलाई राम्रो बनाउनु पर्नेछ। जनताले त म्यान्डेट दिएर पठाउने हो, म्यान्डेट दिएर पठाइसकेका छन्, बाँकी काम जनप्रतिनिधिहरूले गर्ने हो। 5 वर्षका लागि सबै चुनावहरू सकिएको छ। देशले एउटा गति लियोस्। 2080 सालमा तपाईको अपेक्षा कस्तो छ? आफ्नो अपेक्षा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, शुभकामना आदान प्रदान गर्नुहोला। हामी यहाँहरूलाई शुभकामना भनिरहेका छौँ। 2080 सालको यहाँहरूलाई धेरै शुभकामना छ। नयाँ वर्षको यहाँहरूलाई चाहिँ धेरै शुभकामना छ। ह्याप्पी न्यू इयर 2080 भन्न चाहन्छौँ। 2080 सालको धेरै शुभकामना छ। सँगसँगै नयाँ पार्टीहरू आइरहेका छन्। नयाँ पार्टीहरूले पनि, नयाँ स्वतन्त्र व्यक्तिहरूले पनि केही गर्ने ऊर्जाका बीचमा पनि विभिन्न खालका आरोप प्रत्यारोप र विभिन्न खालका झमेलाहरूमा फँसिरहेको हामीले देखिरहेका छौँ। यसले गर्दा देशमा रहेका अथवा भनौँ विदेशमा नेपालमा रेमिटेन्स पठाएर दिनरात नभनिकन दुःख गरिरहनु भएका धेरै नेपालीहरूलाई पीडा हुन्छ। खास गरी जनप्रतिनिधि छानेर पठाइसके पछाडि उनीहरूले राम्रो काम गरून्। विदेशको एयरपोर्टमा पुग्ने बित्तिकै कस्तो आनन्द आउँछ, नेपालमा आउने बित्तिकै फेरि उही कुरा 11-12 भर्खर मात्र एसईको परीक्षा सकिएको छ, 11-12 को लगत्तै आउँदैछ। 11-12 दिइसके पछाडि के पढेर विदेशतिर पठाउने धेरै खालका यस्ता खालका कुराहरू छन्। यहीँ बस्ने वातावरण बनोस्। 2080 थोरै आज यो 79 सालको अन्तिम दिन भएको कारणले यति मैले कुराहरू भने तपाईँलाई कस्तो लाग्यो र यहाँहरूको अपेक्षा कस्तो छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि एकपटक 2080 सालको नयाँ वर्षको यहाँहरूलाई धेरै शुभकामना छ। 79 साल भनेको अब आजको दिन यहाँहरूले एउटा खालको सम्झिने हो। मैले के योजना बनाएको थिएँ, के भएन, अब के गर्ने भनेर सम्झिनुहोस् र 80 सालमा नयाँ योजनाहरू बनाउनु होला। सँगसँगै 2079 को अन्तिम साल अन्तिम अवस्थामा हामीले चाहिँ यसरी देखिएर यहाँहरूमा समाचारहरू प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लागेको छ र हामी प्रतिबद्धता व्यक्त गर्दछौँ आगामी साल 2080 सालको हाम्रो प्रस्तुति अझ परिष्कृत हुनेछ, तपाईँले खोजेको जस्तै हुनेछ अनि तपाईँले खोजेको जस्तै भइसके पछाडि सबैले रोज्नुहुनेछ। त्यसकारण समाचार पार्टी सूचना प्रवाहको बलियो आधार हो। हामी यसरी नै अगाडि बढ्दैछौँ। तपाईँहरूका कमेन्ट हेरिरहेका छौँ, लाइक गरिरहेका छौँ, कतिपय हामीलाई सुझाव दिनुभएको छ त्यसको रिप्लाई गरिरहेका छौँ र आफूलाई पनि सुधार गर्ने हामीले चाहिँ प्रण गरेका छौँ। यो प्रण फेरि पनि गर्छौँ। 80 सालमा तपाईँले केही न केही नयाँ समाचार पार्टीमा पाउनुहुनेछ। जोडिहाल्नुहोला। कतिपयले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आज पनि सदाको चाहिँ हामी उपस्थित भएका छौँ महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। सँगसँगै मैले हामीले सोचिरहेका छौँ कि 80 सालमा यहाँहरूले गरेका जस्तो राष्ट्रको विषयमा अनि कुनै पनि ठाउँको विषयमा तपाईँले आफ्नो ठाउँको कुन समस्याहरू छ कमेन्टमा समाचारको अन्त्यमा कमेन्ट गर्नुभयो भने एउटा सेगमेन्ट राख्ने। दर्शकहरू जस्तो टेलिभिजनहरूमा आउँछ होइन, जनधारणा अथवा जनआवाज भनेर चाहिँ उहाँहरूको भोइस आउँछ। हामी तपाईँमा आज आउन सक्दैनौँ, तर तपाईँले लेखेका कमेन्टहरूलाई हामीले चाहिँ आम सर्वसाधारण देश तथा विदेशमा बस्नुभएका नेपालीहरूलाई अनि नेताहरूलाई पनि पुर्याउन सक्छौँ। त्यसकारण त्यस्ता खालका सेगमेन्टहरू थप्ने पनि योजना बनाइरहेका छौँ। त्यसकारण हामीलाई अन्तिम समय हेर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सांसद ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य पनि नरहने गरी रासोपाले निष्कासन गरेको प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको छ। सो पार्टीको बैठकले सांसद पद खारेज गरी रिक्त ठाउँमा बिन्दुवासिनी कंसाकारलाई निर्वाचित गर्ने निर्णय समेत गरेको छ। बैठकपछि पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बैठकमा श्रेष्ठले रकम मागेको सम्बन्धी अडियो आफ्नो नभएको जिकिर गरेको बताउनुभयो। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो बाहिरिएपछि पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सांसद श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको छ। तर उनले आफूलाई फसाउनका लागि सुनियोजित रूपमा अडियो एडिट गरेर ल्याइएको दावी गरेका छन्।
आफू न्यायालयमा गइसकेकाले क्लिन चिट लिएर आउने पनि उहाँले दाबी गर्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निष्कासित ढाका कुमार श्रेष्ठले पार्टी सभापति रवि लामिछानेको पत्रकार सम्मेलनमा उठेको विषयको प्रतिवाद गर्नुभएको छ। उहाँले आफूमाथि भएको कारबाहीलाई प्रक्रियागत गल्ती समेत दाबी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, तुरुन्तै धेरै प्रतिक्रिया दिने पक्षमा म छैन, तर अडियो सुनेर कारबाही गर्ने साथीहरूले त्यही अडियोमा उठेको कुराको सम्बोधन चाहिँ गर्नुपर्छ कि पर्दैन उहाँको प्रश्न छ। त्यहाँ कोर टिमको कुरा उठेको छ, त्यसको खोजी गर्न सक्छन् उनीहरू। जे कुराको पनि प्रक्रिया हुन्छ। मलाई निलम्बित गरेको अनि तुरुन्तै सदस्यता नै नरहने घोषणा गरेको सुनियो। अस्ति रवि लामिछानेजीको नागरिकता समेत नरहँदा तत्काल पार्टी सभापति नरहे पनि भोलिपल्टै सभापति बनाएको होइन र उहाँले नागरिकता पाए पनि अदालतमा मुद्दा त छँदै थियो। यस्तो बेलामा पनि हामीले उहाँलाई सभापति मानेकै हो। अहिले मसँग अर्कै व्यवहार गरियो, यस्तो नि कहीँ पार्टी हुन्छ? उहाँको प्रश्न छ। कुराहरू धेरै छन्, अहिले धेरै नखोलौँ। मैले आज ठन्डा दिमागले सोचेर आफ्नो कदम चाल्छु। उहाँले अडियोमा सत्यता नरहेको र एडिटिङ गरेर बनाएको दाबी गर्नुभएको छ। उहाँले जनवरी फेब्रुअरीको अडियो अहिले सार्वजनिक गर्नु पार्टीमाथि प्रहार गर्ने सुनियोजित षड्यन्त्र भएको पनि दाबी गर्नुभयो। उहाँले आफू यस विरुद्ध न्यायालय पुगेर न्यायालयबाट सफाई पाएपछि पुनः पत्रकारसँग कुराकानी गर्ने गरी आउने बताउनुभयो। सांसद श्रेष्ठले पार्टी र उपनिर्वाचनलाई अप्ठ्यारो पार्नका लागि यस्तो गरिएको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले सो पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि रकम मागेको अडियो पुष्टि हुने निष्कर्ष निकालेको छ। छानबिन समितिको प्रतिवेदनमाथि छलफलपछि पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले समितिसँग श्रेष्ठले दिएको बयान विरोधाभासी रहेको र स्थिर नरहेको बताउनुभयो। लामिछानेले भन्नुभयो, उहाँको कुरामा स्थिरता देखिएन। कोर टिमबारे उहाँले प्रश्न पार्नु भएको छैन। मलाई सिद्ध्याइयो भने छाड्दिन पनि भन्नुभएको छ। उहाँ बार्गेनिङ पोइन्टमा आउनु भएको छ। उहाँले अडियो मेरो होइन भन्नुभएको छ। फेरि अर्कोतिर मलाई सक्ने हो भने नामै लिएर कोर टिमको कसैलाई छाड्दिन पनि भन्नुभएको छ। उहाँले भोलि प्रमाणसहित आए जो भए पनि कारबाही हुन्छ, नत्र भोलि जसको पनि नाम लिन सक्नुहोला। सभापति लामिछानेले छानबिन समितिमा ढाकाले दिएको बयानका आधारमा उहाँ दोषी देखिएको बताउनुभयो। उहाँले आफू डुबेमा पार्टी नै डुबाइदिन्छु भन्दै हुनुहुन्छ भन्दै उहाँले बोली परिवर्तन गरेकाले जसको पनि भोलि नाम लिन सक्ने बताउनुभयो। लामिछानेले भन्नुभएको छ, उहाँले दिएको सबै बयान हामीले रेकर्ड गरेका छौँ। सांसद पद खारेज नगरियोस्, खारेज गरे म जसको नाम लिन सक्छु सिद्ध्याइदिन्छु भन्नुभएको छ। उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेले स्वर्णिम वाग्लेको आवश्यकता नेपाली कङ्ग्रेस पार्टीमा नरहेको बताउनुभयो। पार्टीमा योगदान र लगानी नभएको भन्दै वाग्लेले पार्टी छोडेको विषयलाई धेरै हाइलाइट गर्न आवश्यक नरहेको उल्लेख गर्नुभयो। निर्वाचन अघि पनि विदेशमा रहेका वाग्ले टिकट पाउने आशामा नेपाल आएको तर नपाएपछि पुनः उतै फर्किएको पाण्डेले बताउनुभयो। कङ्ग्रेसमा पैसा तिरे मात्र अवसर पाइने भन्ने वाग्लेको आरोप गलत रहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्न रवि लामिछानेको कोर टिमका मान्छेले 2 करोड रुपियाँ मागेको भनी व्यवसायी दुर्गा प्रसाईसँग सहयोग मागेको अडियो सार्वजनिक भएको प्रसङ्ग उठाउँदै पाण्डेले सोध्नु भएको छ, उहाँ कति पैसा बुझाएर टिकट लिन जानुभयो त्यो पनि भनिदिनु पर्यो। वाग्लेका कारण तनहुँ कङ्ग्रेसमा विचलन नआउने उहाँको तर्क छ। हालै कङ्ग्रेस छाड्नुभएका स्वर्णिम वाग्ले आगामी वैशाख 10 मा हुने उपनिर्वाचनमा तनहुँ 1 बाट उम्मेदवार बन्नु भएको छ। नेकपा एमाले आफ्नो पार्टीका सचिव टोपबहादुर रायमाझीलाई अपराधी भनिएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न रहेको भनी एमाले सचिव रायमाझी र उहाँका छोराको समेत नाम आएको भनी प्रश्न उठाउनु भएको थियो। लगत्तै एमालेका प्रमुख सचेतक पदम गिरीले आपत्ति जनाउनु भयो। पत्र पत्रिकामा नाम आएको भरमा कुनै पनि सांसदलाई अपराधी करार गर्न नमिल्ने भन्दै प्रमुख सचेतक गिरीले पाण्डेको अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन माग गर्नुभयो। एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहनुभएका सांसद पाण्डेले अपराधी छन् भनी सांसद पनि कारबाहीमा पर्नुपर्छ भन्ने आफ्नो भनाइरहेको भन्दै प्रतिवाद गर्नुभयो। यस विषयमा सभामुखले भने कुनै निर्णय लिनु भएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षा वातावरणमा देखा परेका जटिल चुनौतीहरूबीच नेपाललाई सुरक्षित राख्न सक्ने गतिशीलता आजको आवश्यकता भएको बताउनुभयो। भक्तपुर स्थित सैनिक प्रतिष्ठान खरिपाटीमा C-नम 60 अधिकृत क्याडेट तालिम र C-नम 50 पदिक तथा बिल्लादार अधिकृत क्याडेट तालिम पूरा गरेका शिक्षार्थीलाई आयुक्त पद प्रदान कवाज प्रदर्शन कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। नेपाली सेनाले हासिल गरेको राष्ट्र र जनताको विश्वास कार्य सम्पादनमा स्पष्ट झल्कने गरेको उहाँले चर्चा गर्नुभएको छ। प्रधानमन्त्री दाहालले देशभित्र मात्र नभई देश बाहिर समेत नेपाली शान्ति सेनाका रूपमा विश्वका विभिन्न द्वन्द्वग्रस्त देशहरूमा शान्ति दूतका रूपमा खटिएर विश्व शान्ति स्थापनार्थ पुर्याएको योगदानले नेपाललाई शान्ति सैनिकको देशका रूपमा चिनाउन पनि सफल भएको बताउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले संसद विघटनको दाउमा रहेको आरोप लगाउनु भएको छ। सुनसरीको युनिरोवामा सञ्चारकर्मीहरूसँगको भेटमा नेता नेपालले एमाले संसद विघटन गरी मध्यावधि चुनावमा जाने दाउमा रहेको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले एमालेको सोचलाई पूरा हुन नदिने पनि उल्लेख गर्नुभयो। उहाँले संविधान मिच्ने कुरालाई आफूले समर्थन गर्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले एमालेसँगको एकताको सम्भावनाका बारेमा नेपालले मन र विचार मिल्नेहरूसँग बहस र छलफल गर्न तयार रहे पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भने त्यस एकताको सम्भावना नरहेको बताउनुभयो। यसैबीच नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेबाट संसद विघटन हुँदैछ भन्ने अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनुभयो। बुधबार नयाँ बानेश्वर स्थित संसद भवन अगाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सचिव भट्टराईले एकीकृत समाजवादीका अध्यक्ष नेपालले एमालेबाट संसद विघटन हुँदैछ भनेर अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउनु भएको हो। उहाँले अध्यक्ष नेपालको बोली शङ्कास्पद रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल दुरुस्त भएर बोलेको जस्तो नलागेको भन्दै होसमा हुनुहुन्छ कि हुनुहुन्न भनेर प्रश्न समेत गर्नुभयो। सचिव भट्टराईले एमाले प्रतिपक्षमा भएको भन्दै प्रतिपक्षमा भएको पार्टीले कसरी संसद विघटन गर्छ भनेर प्रश्न समेत गर्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधानमा हस्ताक्षर नै नगर्ने पार्टीहरूसँग सहकार्य गर्ने दलहरूले एमालेले संविधान नै मानेन भन्नु लज्जाको विषय भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान नमान्ने पार्टीहरूसँग सहकार्य गर्ने दलहरूले एमालेले संविधान नै मानेन भन्दै आरोप लगाउनुको कुनै पनि अर्थ नरहेको जिकिर गर्नुभयो। महासचिव पोखरेलले सिङ्गो आन्दोलनलाई संविधानवादको जन्जालभित्र राखेर व्याख्या गर्ने कामको कोसिस भइरहेको उल्लेख गर्नुभयो। उहाँले घोषित रूपमा संविधान नै नमान्ने पार्टीहरूसँगको सहकार्यले संसदीय मूल्य मान्यतामाथि प्रहार गरिरहेको बताउनुभयो। महासचिव पोखरेलले जनताको जनादेश खण्डित भएर फेरि जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको विशेषता रहे पनि त्यसमाथि नै प्रहार भएको आरोप लगाउनुभयो। उहाँले नेकपा एमालेले संविधान नै मान्दैन भनेर आरोप लगाउनु जतिको मजाकको विषय अरू कुनै पनि हुन नसक्ने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बालबालिकाहरूलाई पहिलोको पछाडि दौडाउन नहुने बताउनु भएको छ। ललितपुरको शान्ति विद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बालबालिकाहरूलाई पहिलोको अगाडि पछाडि दौडाएर चिन्ता थुपर्न नहुने बताउनु भएको हो। उहाँले बालबालिकाहरूलाई सानै कक्षामा पहिलो हुनुपर्छ भनेर दबाब दिई चिन्ता पैदा गर्दा बालबालिकाको मनस्थितिमा नकारात्मक खालको प्रभाव पर्ने पनि बताउनुभयो। उहाँले बालबालिकाहरूलाई जीवन रमाइलो छ, जीवनमा अझै धेरै कुराहरू सिक्न बाँकी छ भन्ने कुरा सिकाउन जरुरी रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले बैतडीको झौखेलमा जीव दुर्घटनामा परि आफन्त गुमाएका पीडितहरूका लागि तत्काल क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकको सुरुमा नै बोल्दै उहाँले रोजगारीका लागि भारतमा गएर आएका बझाङका मजदुरहरू सवार सो जीव दुर्घटनामा परि 6 जनाको ज्यान गएको उल्लेख गर्दै पीडितलाई तत्काल क्षतिपूर्तिको उचित व्यवस्थापन गर्न गृह मन्त्रालयसँग माग गर्नुभयो। चैतको 28 गते साँझ जीव दुर्घटना भएको थियो। सम्बन्धित पक्षले उचित क्षतिपूर्ति नदिएपछि पीडित पक्षले अहिलेसम्म लास नबुझेको सांसद जोशीले सो समस्या तत्काल समाधान गरी पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले सुरक्षण मुद्रणका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका नेता कार्कीले आगामी आर्थिक वर्षको बजेटमा सो मुद्रणका लागि आवश्यक बजेट विनियोजन गर्न नसक्ने हो भने सरकारले सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 लाई अगाडि बढाउनुको अर्थ नरहने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले अरबौंको बजेट मुलुक बाहिर जान नदिन र मुलुकको राष्ट्रिय हित हुने गरी नेपाली रुपैयाँको समेत मुद्रण देशभित्रै गर्न सो मुद्रण आवश्यक रहेको बताउनु भएको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच गृह मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटवार्तामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमण, नेपाल भारत ऐतिहासिक सम्बन्ध, निरन्तरको सहकार्य र सीमा सुरक्षा लगायतका विषयमा छलफल भएको छ। त्यसक्रममा उपप्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको कार्यक्रम छिट्टै तय हुने र आफ्नो तथा वर्तमान सरकारको कार्यकालमा दुई देशबीचको सम्बन्ध थप घनिष्ठ हुने विश्वास व्यक्त गर्नुभयो। साथै सीमा व्यवस्थापन र सीमापार अपराध नियन्त्रण जस्ता संवेदनशील विषयमा समेत खुल्ला छलफल हुनुपर्ने धारणा उपप्रधानमन्त्री श्रेष्ठले राख्नु भएको छ। भर्खरै रूपन्देही भ्रमण गरेर एउटा बोर्डर आउटपोस्ट निरीक्षण गरेको र सो क्रममा आफूले दुई देशका सुरक्षा निकायबीच राम्रो समन्वय र सहकार्य रहेको देखेको उहाँले बताउनु भएको छ। भेटवार्तामा सीमामा नियमित वार पार गर्ने नागरिकले अपराधी जस्तै व्यवहारको सामना गर्न नपरोस् भनेर दुवै पक्ष संवेदनशील हुनुपर्ने राजदूत श्रीवास्तवले बताउनु भएको छ। त्यस क्रममा नेपालगञ्ज, रूपेडिया, भैरहवा, सुनौली तथा दोधरा चाँदनीमा इन्टिग्रेटेड चेक पोस्ट बनाउने विषयमा समेत छलफल भएको थियो। गत वर्ष भारतको नयाँ दिल्लीमा सम्पन्न जोइन्ट वर्किङ ग्रुप अन बोर्डर म्यानेजमेन्ट बैठकमा कतिपय सीमा नजिकका स्थानमा विकास निर्माणका सम्बन्धमा रहेको विवादलाई थप छलफल गरेर टुङ्ग्याउने सहमति भएको र त्यसका लागि भारतीय पक्ष तयार रहेको समेत राजदूत श्रीवास्तवले बताउनुभयो।
मित्रवाज पीडितले गृहमन्त्रीसँग वार्ता गर्ने भएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग वार्ता गर्न मित्रवाज पीडितको टोली गृह मन्त्रालय पुगेको जनाइएको छ। मित्रवाज पीडित र सरकारी टोली बीच चैतको 26 गतेदेखि वार्ता भइरहेको छ, तर निष्कर्षमा पुग्न सकिरहेको छैन। पीडित र सरकारी वार्ता टोली बीच 26 चैतदेखि भइरहेको वार्तामा सहमति जुट्न नसकेपछि मित्रवाज पीडितले गृहमन्त्रीसँगै वार्ता गर्ने अडान राखेका थिए। गएको चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका मित्रवाज पीडितहरूले विभिन्न 6 बुँदे माग राखेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशी नागरिकले नेपालमा पार्टी खोलेर सञ्चालन गर्न थालिसकेको बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केसीले नेपालमा विदेशी हस्तक्षेप बढ्दा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता सङ्कटमा परेको बताउनु भयो। उहाँले विदेशी नागरिकहरूले नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थालेको बताउनु भएको छ। उहाँले स्थापित राजनीतिक पार्टीहरू बदनाम हुँदै गइरहेको भन्दै पार्टीहरू बदनाम हुनुमा पार्टीहरूकै कमजोरी रहेको औँल्याउनु भयो। अध्यक्ष केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको स्थायित्वमाथि पनि प्रश्न गर्नु भएको छ। उहाँले संसदीय व्यवस्थामा संसदको ठूलो पार्टीले सरकारको नेतृत्व गर्नुपर्ने भए पनि जालझेल र षड्यन्त्र गरेर तेस्रो पार्टीलाई प्रधानमन्त्री दिइएको बताउनु भयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 3 वर्ष नै चल्ने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै सांसद सापकोटाले प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार आगामी 3 वर्षसम्म चल्ने बताउनु भएको हो। उहाँले वर्तमान सत्तारूढ गठबन्धन निर्माण गर्दा नै दाहालको नेतृत्वमा 3 वर्ष सरकार चलाउने सहमति भएको दाबी गर्नुभयो। उहाँले गठबन्धनका दलहरू बीचमा अविश्वास नरहेको स्पष्ट पार्दै पूर्व समझदारी अनुसार नै सरकार अगाडि बढिरहेको बताउनु भएको छ। त्यस्तै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले नेपाली कांग्रेसले वर्तमान सत्ता गठबन्धन र माओवादी केन्द्रको विकल्प नखोजेको बताउनु भयो। उहाँले अहिले नेपाली कांग्रेसले सत्ता लिहाल्ने अवस्था नरहेको उल्लेख गर्नुभयो। उहाँले कांग्रेसका शीर्ष नेताहरू गठबन्धनलाई दह्रो बनाउनका लागि लागि परेको उल्लेख गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले वास्तविक मित्रवाजी सरकार आफै भएको आरोप लगाउनु भएको छ। प्रमुख सचेतक साईले जुम्ला लगायतका माथिल्लो कर्णालीका निर्माण व्यवसायको बजेट बैंकमा राखेर सरकारले चर्को ब्याज खाइरहेको उल्लेख गर्दै तत्काल त्यसको निकासा गर्न पनि माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सो बजेट रोक्का गर्नुको कारण 1 हप्ताभित्र संसदमा जवाफ दिन सरकारसँग माग गर्दै जवाफ नआए आफ्नो पार्टीले सदन नै अवरुद्ध गर्ने चेतावनी पनि दिनुभएको छ। नेकपा एमाले सरकारले अरबौं बक्यौता रकम समेत नली स्मार्ट टेलिकम प्रणालीको नवीकरण गर्न लागेको आरोप लगाउँदै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले नवीकरण गर्दाखेरि लाग्ने करिब 23 अर्ब रुपैयाँ समेत नली सो प्रणालीको नवीकरण गर्नका लागि 1-2 दिन भित्रै मन्त्री परिषदले निर्णय गर्न लागेको आशंका गर्दै आपत्ति जनाउनु भयो। उहाँले सो काममा ठूलै आर्थिक चलखेल भएको हुन सक्ने जिकिर गर्दै त्यसो नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भयो। प्रमुख सचेतक गिरीका अनुसार सो प्रणालीले सरकारलाई विभिन्न शीर्षक अन्तर्गत करिब 5 अर्ब दस्तुर तिर्न बाँकी छ र नवीकरण शुल्क 23 अर्ब गरेर उसले 28 अर्ब सरकारलाई बुझाउनु पर्नेछ। तर त्यो दुवै रकम मिनाहा गरी सो प्रणालीलाई नवीकरण गराउनका लागि मन्त्री परिषदले निर्णय गर्ने कुरा सञ्चार माध्यममा आएकोले आफूले सरकारको ध्यानाकर्षण गराउनु परेको प्रमुख सचेतक गिरीको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले देशभर बनाइरहेका होटल भवन र अपार्टमेन्टहरूको तत्कालै वैधानिकता खोजी गर्न सरकारसँग माग गर्नु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले ललितपुरको भखुण्डोलमा निर्माणाधीन समेत अपार्टमेन्टको वैधानिकता नरहेको उल्लेख गर्दै सरकारले त्यस्ता बन्दै गरेका सबै अपार्टमेन्ट भवन र होटलहरूको वैधानिकता खोजी गर्नुपर्ने बताउनु भयो। सांसद कार्कीले त्यसका लागि छानबिन गर्न संसदीय समिति बनाउन पनि माग गर्नुभयो। उहाँले समेत अपार्टमेन्ट निर्माणको क्रममा वरपर भाँसिएका घरहरूको उचित क्षतिपूर्तिको व्यवस्था गर्न र दोषीमाथि कडा कारबाही गर्न पनि सरकारलाई सचेत गराउनु भयो। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले जीर्ण अवस्थामा रहेको वीरगञ्ज कारागारको जीर्णोद्धारको काम तत्काल सुरु गर्न सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले शौचालयको अभाव रहेको, कैदीबन्दीहरूले कोचाकोच गरेर बस्नुपर्ने अवस्था रहेको र सुरक्षाकर्मीहरू तैनात हुने सुरक्षा पोस्ट समेत जीर्ण अवस्थामा रहेकाले सो कारागारको स्थलगत अवलोकन गरी सरकारले तत्काल जीर्णोद्धार गर्नुपर्ने स्पष्ट पार्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले राजनीतिक हस्तक्षेपका कारण कर्मचारी परिचालनमा समस्या रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सार्वजनिक महत्त्वको विषयबारे बोल्दै उहाँले पार्टी पक्षका मन्त्री, सांसद, मेयर लगायतका जनप्रतिनिधिले आफू अनुकूल कर्मचारी माग गर्दा उनीहरूको परिचालनमा समस्या देखिएको प्रश्नाउनु भएको छ। मन्त्री मोदीले कर्मचारीले दुर्गम क्षेत्रमा जानै नचाहेको गुनासो पनि गर्नु भएको छ। आफूले भने दुर्गम र सुगम मिलाएर उनीहरूको सरुवा प्रणालीलाई व्यवस्थित बनाउने कामलाई अगाडि बढाएको पनि उहाँको भनाइ थियो। मन्त्री मोदीले स्थानीय तहको अनियमितता रोक्नका लागि आफूले निमित्त कर्मचारी पठाउन नचाहे पनि त्यसका लागि कर्मचारीहरूकै अभाव रहेको पनि स्मरण गराउनु भयो।
नेकपा एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासंघले कोशी प्रदेश नामाकरण तत्कालीन प्रदेश सभाको 2/3 भन्दा बढी मतले गरेको भन्दै उश्रृङ्खल गतिविधि नगर्न चेतावनी दिएको छ। महासंघका अध्यक्ष पासङ शेर्पाले एक विज्ञप्ति जारी गर्दै नामाकरणको विरोधमा गतिविधि गर्ने क्रममा एमालेका प्रदेश सभा सांसद तथा मुख्यमन्त्रीलाई गरिएको भौतिक आक्रमण, सार्वजनिक गाली बेइज्जती तथा अभद्र व्यवहार खेदजनक भएको र यसप्रति महासंघको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। यद्यपि प्रदेशको नामाकरण गर्दा किराँत सभ्यताको पहिचान जनित नामाकरण गरियोस् भन्ने आन्दोलन समुदायको भावनाप्रति महासंघको सम्मान रहेको जनाएको छ। महासंघले आन्दोलनका नाममा हुने प्रदेश सभा सांसदहरूमाथिको आक्रमण, गाली बेइज्जती तथा अभद्र व्यवहार जस्ता कार्यहरू तुरुन्त बन्द गर्न पनि आग्रह गरेको छ। कोरोना भाइरस संक्रमणबाट बुधबार 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 121 जनामा कोरोना संक्रमित भेटिएका छन् भने 1 जनाको मृत्यु भएको छ। यसअघि मंगलबार पनि कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको थियो। त्यसअघि भने 23 पुसमा मात्र कोरोना संक्रमणबाट मृत्यु भएको थियो। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 445 पुगेको जनाइएको छ। प्रादेशिक अस्पताल सिराहाको जेनेरेटरमा आगलागी हुँदा डायलाइसिस गराइरहेका एक बिरामीको मृत्यु भएको छ। सिराहाको बरियारपट्टी गाउँपालिका खोक्सीका 65 वर्षीय प्रदीप कुमार दासको मृत्यु भएको अस्पतालले जनाएको छ। बुधबार दिउँसो डायलाइसिस वार्डको छेउमै राखिएको जेनेरेटरमा आगलागी भएपछि वार्डमा डायलाइसिस गराइरहेकाहरूबीच भागदौड मचिएको थियो। त्यसक्रममा डायलाइसिस गराइरहेका दासको रगत चढाइरहेको पाइप चुँडिएपछि अत्याधिक रक्तस्राव भएको प्रत्यक्षदर्शी बिरामीहरूले बताएका छन्। अस्पतालका सूचना अधिकारी अशोक सिंहले भने दास पहिलादेखि सिकिस्त रहेको र उनको उपचारको क्रममा मृत्यु भएको बताउनुभयो। आगलागीका बेला डायलाइसिस, एचडीयू, प्रसूतिवार लगायतमा भर्ना भएका बिरामीहरूबीच भागदौड मचिएको थियो। नेपाल प्रहरीका 13 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीलाई प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा गर्न गृह मन्त्रालयले सिफारिस गरेको छ। बुधबार बसेको बढुवा समितिको बैठकले एसएसपी कुबेर कडायत, केदार ढकाल, विष्णु कुमार केसी, भरत बहादुर बोहरा, रविन्द्र केसी, राजेश नाथ भास्वला, चन्द्रकुमार खापुङ, जनक भट्टराई, लालमणि आचार्यलाई डीआईजीमा बढुवा गर्न सिफारिस गरेको हो। बढुवा सूचीमा सुरेन्द्र प्रसाद मैनाली, अर्जुन चन्द ठकुरी, यज्ञ विनोद पोखरेल र विकास राज खनाल समेत रहनु भएको छ। मन्त्रालयको सिफारिसमाथि 1 साताभित्र मन्त्री परिषद बैठकले निर्णय गर्ने व्यवस्था छ। बैतडीको पाटन नगरपालिका 8 मा जीप दुर्घटना हुँदा एकै गाउँका 6 जनाको मृत्यु भएको छ। जीपमा सवार 5 जनाले भने हम्फालेर ज्यान जोगाएका छन्। खोडपेदेखि झङ जाँदै गरेको C1 ज 764 नम्बरको जीप पाटन नगरपालिका 8 झाउलेक भन्ने स्थानमा दुर्घटनामा परेको हो। जीप सडकबाट करिब 500 मिटर तल खस्दा झङको केदारसिंह गाउँपालिका 5 का मने बोहरा, नरे बोहरा, गोरख बोहरा, बिर्ख धामी, मानबहादुर धामी र बिरे धामीको मृत्यु भएको प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिनुभयो। मृतक सबै एकै गाउँका दुर्घटनाको समयमा जीपमा 12 जना सवार थिए। तीमध्ये 5 जनाले हम्फालेर ज्यान जोगाएको र चालक फरार रहेको प्रहरी निरीक्षक खत्रीले बताउनुभयो। जीप दुर्घटनाको कारण खुलेको छैन। नेपाल बार एसोसिएसनले सरकारलाई प्रधान न्यायाधीश नियुक्त गर्न 10 दिनको अल्टिमेटम दिएको छ। बुधबार बार परिसरमा पत्रकार सम्मेलन गरेर 10 दिनभित्र सर्वोच्च अदालतको प्रधान न्यायाधीश 10 दिनभित्र नियुक्त नगरे नेपाल बारले आन्दोलन सुरु गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम प्रधान न्यायाधीशबाट सर्वोच्च अदालत सञ्चालन भएको नै 1 वर्ष बढी बितिसकेको भन्दै अबको 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलन सुरु गर्ने चेतावनी दिनुभयो। उहाँले सर्वोच्च अदालतमा पनि अटोमेसन प्रणाली लागू गरेर पेशीको व्यवस्थापन नगरी आन्दोलन गर्ने बताउनु भएको हो। उहाँले कार्यपालिका र व्यवस्थापिकाले सर्वोच्च अदालत लगायत न्यायालयलाई नै हेपेको आरोप लगाउनु भयो। उहाँले न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार मुक्त बनाउने अभियानको फेहरिस्त दिन समेत माग गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकको ब्याज दर महँगो भएर मात्र अर्थतन्त्रमा समस्या नआएको दाबी गर्नुभएको छ। राष्ट्र बैंकले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गभर्नर अधिकारीले पछिल्लो समय बैंकको ब्याज दर वृद्धिका कारणले मात्र अर्थतन्त्रमा समस्या भएको जस्तो गरी आइरहेका अभिव्यक्ति जस्तो अहिलेको अर्थतन्त्रका समस्या र अर्थतन्त्र चलायमान नहुनुमा ब्याजदर मात्रै नभएको दाबी गर्नुभएको हो। उहाँले मुलुकभित्र आर्थिक गतिविधि कम हुनुमा ब्याजदर मात्रै कारक नभएको बताउनुभयो। गभर्नर अधिकारीले अर्थतन्त्रमा समस्या आउनुमा बैंकको ब्याजदर बाहेक अन्य तत्त्वहरू पनि रहेको उल्लेख गर्नुभयो। उहाँले उद्योगी व्यवसायीहरूले घोषित रूपमा आन्दोलन गरी व्यवसाय बन्द गर्दा आर्थिक गतिविधि चलायमानमा समस्या भएको बताउनुभयो। गभर्नर अधिकारीले ब्याजदर महँगो भएको भन्दै राष्ट्र बैंकप्रति नै औँला ठडाएकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले राष्ट्र बैंक देखाएर राष्ट्र बैंकमाथि औँला ठडाउँदा खुसी लाग्ने भन्दै एउटा उत्पादनको लागतमा ब्याजको हिस्सा कति हुन्छ सबैले मनन गर्नुपर्ने बताउनुभयो। गभर्नर अधिकारीले योभन्दा पनि अघि पनि कर्जाको ब्याजदर 13% भन्दा माथि पुगेको बताउनु भएको छ। उहाँले विगतमा 13% ब्याजदर पुग्दा पनि आर्थिक क्रियाकलाप भइरहेकाले आम्दानी हुँदा बेवास्ता गरिएको भन्दै अहिले आर्थिक क्रियाकलाप सुस्त भएकोले समस्या आएको उल्लेख गर्नुभएको छ।
यसैबीच लघुवित्त वित्तीय संस्थाहरूका समस्याका विषयमा हुने राजनीतिकरण बन्द गर्न आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। लघुवित्त वित्तीय संस्थाहरूमा आएका समस्याहरूलाई समाधान गर्नुको साटो राजनीतिक फाइदाका लागि राजनीतिकरण गर्न नहुने उनीहरूले बताएका हुन्। राजनीतिक उद्देश्यले प्रेरित अभिव्यक्ति वा राजनीतिक संलग्नता भए बन्द गर्नुपर्ने बताएका छन्। उनीहरूले लघुवित्त वित्तीय संस्थाहरूमा आएका विविध समस्याको सुधार गर्न राष्ट्र बैंकले अग्रसरता लिनुपर्ने आवश्यकता रहेको बताएका छन्। पछिल्लो समय लघुवित्त वित्तीय संस्थाहरूले मनोमानी रूपमा ब्याज लिए र लघुवित्तहरूले ऋणलाई समस्यामा बनाएको भन्दै लघुवित्त विरोध व्यापक रूपमा भइरहेको छ। लघुवित्तहरूले एउटै ऋणीलाई मापदण्डभन्दा बढी कर्जा प्रवाह गर्ने गरेकाले पनि समस्या आएको उनीहरूले बताएका छन्। बुधबार शेयर बजारले 92 अंकको छलाङ मारेको छ। कारोबार सुरु भएदेखि नै बढेको बजार अन्ततः अघिल्लो दिनको तुलनामा 4.93% अर्थात् 92.2 अंक बढेर 1963 अंकमा पुगेको छ। परिसूचक मात्र नभई कारोबार रकम समेत बढेको छ। यसअघि नै बैंकर्स संघले वैशाखदेखि निक्षेपको ब्याज दर घटाउने निर्णय गरेको थियो। कारोबार रकम अघिल्लो दिनको तुलनामा दोब्बर भएको छ। कुल 1 अर्ब 97 करोड रुपैयाँको बराबरको धितोपत्र कारोबार भएको छ। यसअघि मंगलबार 94 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। सबै 218 कम्पनीको शेयर मूल्य बढेको छ। सबै उपसूचकका सूचक बढेका छन्। बैंकिङ 66, विकास बैंक 197, फाइनान्स 108, होटल तथा पर्यटन 118, जलविद्युत 120, जीवन बीमा 442, उत्पादन 218, माइक्रो फाइनान्स 172, निर्जीवन बीमा 343, अन्य 47 र व्यापार उपसमूह 84 अंक बढेको छ। आदर्श लघुवित्त, खप्तर लघुवित्त, कालिन्चोक दर्शन र गणपति लघुवित्तको शेयर मूल्य 10% ले बढेको छ। बलेफी हाइड्रो सबैको लघुवित्त, सयपत्री हाइड्रो पावर, खानीखोला हाइड्रो पावर, जानकी फाइनान्स, रिभर फल्स पावर, आशा लघुवित्त, युनियन हाइड्रो पावर र विजय लघुवित्तको 9% भन्दा धेरैले बढेको छ। कारोबार रकमका आधारमा शिवम सिमेन्ट, हिमालयन डिस्टिलरी, एनआईसी एसिया, नबिल बैंक, अपी पावर क्रमशः अगाडि रहेका छन्। सुनसरीको इनरुवामा अपाङ्ग बालिका उपर करणीको आरोपमा पक्राउ परेका व्यक्ति छुटाउन पीडित पक्षलाई दबाब दिँदै आएको विषय बाहिरिएको छ। इनरुवा 4 को उक्त घटनामा पीडक पक्षका आफन्तले पैसाको प्रलोभन दिएर मुद्दा फिर्ता लिन दबाब दिने गरेको पीडित पक्षको भनाइ छ। करणीको आरोपमा प्रहरीले संलग्न व्यक्तिलाई पक्राउ गरी कारबाही चलाइसकेको छ। प्रहरी प्रतिवेदनका आधारमा अदालतले प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार चलान समेत गरिसकेको छ। यद्यपि पीडित परिवारले भनी आफूहरूले धाक धम्की खेपिरहनु परेको भन्दै गुनासो गरेका छन्। उनीहरूले पीडक पक्षले आफूहरूलाई मुद्दा फिर्ता लिन धाक धम्की दिँदै आएको बताएका छन्। पीडितको घरमा केही दिन अघि आगलागी भएको थियो, जसलाई सुनियोजित दाबी गर्दै आएको पीडित परिवारले त्यसपछि भने असुरक्षित महसुस गरेको बताएका छन्। मुद्दा फिर्ता लिन दिँदै आएको धम्की र आर्थिक प्रलोभनको विषय पीडित परिवारले बाहिर ल्याएको हो। पीडितकी आमाले आफूलाई आएको धम्कीबारे छिमेकीहरूले समेत साथ नदिएको आरोप लगाउनुभयो। घटनाको विषयमा सुनसरी प्रहरीले पनि करणीको आरोपमा पक्राउ गरिएका व्यक्तिलाई जिल्ला अदालत बुझाइएको र त्यहाँबाट कारागार चलान भएको बताएको छ। घरमा लागेको आगलागीको पछिल्लो घटनाबारे पनि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल चलचित्र कलाकार संघले चलचित्रमा अभिनय नगरेका कलाकारहरूको सदस्यता खारेज गर्ने निर्णय गरेको छ। बुधबार काठमाडौँमा आयोजित नयाँ वर्षको शुभकामना आदान-प्रदान कार्यक्रममा बोल्दै नेपाल चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाले चलचित्र नखेलेका कलाकारहरूको सदस्यता खारेज गर्ने बताउनु भएको हो। उहाँले सदस्यता खारेजीका लागि आफू निर्वाचनको प्रक्रियालाई पर्खेर नबस्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले सदस्य बनेकाहरूले नागरिकता मात्र पेश गरेको तर अन्य कुनै चलचित्रमा अभिनय गरेको अभिलेख नपाइएकाले अब सबै सदस्यहरूले अभिलेखका लागि आफूले अभिनय गरेका चलचित्रहरूको बारेमा जानकारी दिन आग्रह गर्नु भएको छ। छिमेकी मुलुक भारतमा सत्तारूढ दल भाजपाको विरुद्ध विपक्षी दलहरूले मोर्चाबन्दी गर्दै अगाडि बढ्न सक्ने प्रबल सम्भावना देखिएको छ। बिहारका मुख्यमन्त्री नीतीश कुमार र उपमुख्यमन्त्री तथा लालू यादवका छोरा तेजस्वी यादवको बुधबार दिल्लीमा कांग्रेस नेता राहुल गान्धीसँगको भेटपछि भारतमा भाजपा तथा मोदीको विरुद्धमा विपक्षी दलहरू एकजुट हुन लागेको चर्चा सुरु भएको छ। भेटघाट कांग्रेस सभापति मल्लिकार्जुन खड्गेको घरमा भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भेटघाटपछि सञ्चार माध्यमसँग संक्षिप्त कुराकानी गर्दै नीतीशले विपक्षी दलहरूको एकताको बारेमा छलफल भएको बताएका छन्। त्यस्तै कांग्रेस नेता राहुल गान्धीले पनि नीतीशको पहल सराहनीय रहेको भन्दै विचारधारा र देश विरुद्धको अतिक्रमण विरुद्ध लडाईँ लड्ने बताएका छन्। 2024 को आम चुनाव अघिको यो बैठकपछि नीतीश कुमारलाई यूपीए को संयोजक बनाउन सकिने समेत भारतीय सञ्चार माध्यमको दाबी रहेको छ। ट्विटरका सीईओ एलन मस्कले आफूले स्वामित्व लिए यता ट्विटरमा धेरै नै उतार चढाव आएको बताएका छन्। बीबीसीलाई दिएको एउटा अन्तर्वार्तामा उनले भनेका छन् उतार चढावका बीचमा अहिले ट्विटरमा सबै ठिकठाक रहेको उनले बताएका छन्। उनले आफूले किनेको मूल्य $44 अर्ब पनि ट्विटरको स्वामित्व नबेच्ने बताएका छन्। ट्विटरमा धेरै समस्या आएको र धेरै पटक ट्विटर ठप्प भएको अनुभव सुनाउँदै उनले यो समस्या धेरै बेर कायम नरहेको बताएका छन्। आफूले ट्विटर किन्दा 8000 कर्मचारी रहेकोमा अहिले घटाएर 1500 मात्र राखेको मस्कले बताएका छन्। ट्विटर भेरिफाईका लागि पैसा लिएर अलग अलग रङका टिको दिने घोषणा गरेका उनले यसअघिका सबै नीलो टिकोहरू आउँदो हप्तासम्ममा हटाइसक्ने बताएका छन्।
काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा बुधबार सङ्कटा क्लबले न्युरो टिम एनआरटी विरुद्ध 2-1 को जित निकाल्दा अर्को खेलमा हिमालयन शेर्पाले विभागीय टोली एपीएफलाई 5-3 गोलले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटालाई जित दिलाउन जुनियर एनकेनगुई र मनिष डाँगीले 1-1 गोल गर्दा एनआरटीका सर्जी सङले गोल गरे। लिग अन्तर्गत बुधबार नै भएको अर्को खेलमा हिमालयन शेर्पाले एपीएफ क्लब विरुद्ध 5-3 को रोमाञ्चक जित निकालेको छ। च्यासल रङ्गशालामा बुधबार भएको खेलमा हिमालयन शेर्पाका लागि सत्यम शर्माले 2 गोल गर्दा सुतिब श्रेष्ठ, आबायाओमी फमानली र विश्वास श्रेष्ठले समान 1-1 गोल गरेका हुन्। जितसँगै लिगमा हिमालयन शेर्पाले 8 खेलबाट 9 अङ्क जोडेको छ। समान खेल खेलेको एपीएफको 11 अङ्क छ। लिगमा आज 2 खेल हुँदैछन्। पहिलो खेल एन्फा कम्प्लेक्समा नेपाल पुलिस क्लब र 3 स्टार क्लब तथा दशरथ रङ्गशालामा चर्च बोइज युनाइटेड र फ्रेन्ड्स क्लब बीच हुने जनाइएको छ। चीनको हङझाओमा हुने 19औं एसियाली खेलकुदको तयारी प्रशिक्षण वैशाख 11 गतेदेखि सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बुधबार आयोजित पत्रकार सम्मेलनमा यसको बारेमा जानकारी गराउनु भयो। पहिलो चरणको प्रशिक्षण वैशाखको 11 गतेदेखि जेठको 3 गतेसम्म हुने भएको छ। त्यसमा 425 खेलाडी सहभागी हुनेछन्। 295 खेलाडी सहभागी हुने दोस्रो चरणको प्रशिक्षण जेठको 6 गतेदेखि 25 गतेसम्म हुनेछ। अन्तिम चरणको प्रशिक्षण देशको 26 गतेदेखि भदौको 31 गतेसम्म सञ्चालन हुने उल्लेख छ। अन्तिम चरणमा खेलाडी संख्या 168 कायम हुनेछ। प्रशिक्षण सुरु हुनु अघि वैशाख 3 गतेदेखि 7 गतेसम्म खेलाडी छनौट प्रतियोगिता हुनेछ। यो अवधिमा छनौट गर्न असमर्थ हुने खेलको हकमा भने औचित्य पुष्टि सहित समय हेरफेर गर्न सकिने सदस्य सचिव घिसिङले हाल तयारी प्रशिक्षणका लागि 2 करोड बजेट प्राप्त भएको बताउँदै थप बजेट पनि प्रदान गर्ने अर्थ मन्त्रालयले प्रतिबद्धता जनाएको जानकारी गराउनुभयो। ए डिभिजन क्लब चर्च बोइज युनाइटेडको प्रशिक्षकमा बालगोपाल महर्जन नियुक्त हुनु भएको छ। बी डिभिजनको च्याम्पियन बनेर हाल पहिलो पटक शहीद स्मारक ए डिभिजन लिग खेलिरहेको चर्च बोइजले लिगको बीचमा बालगोपाललाई प्रशिक्षकमा अनुबन्ध गरेको छ। चर्च बोइजले सामाजिक सञ्जाल फेसबुक मार्फत महर्जनलाई प्रशिक्षक बनाएको जनाएको छ। यसअघि नेपाली मूलका अमेरिकन प्रदीप उमागाईलाई चर्च बोइजले मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो, तर वर्क पर्मिट नपाएपछि उमागाईले क्लब छाडेका छन्। उमागाईले छोडेपछि महर्जनलाई टिम प्रशिक्षकमा नियुक्त गरिएको क्लबले जनाएको छ। ए डिभिजनको डेब्यू सिजनमा उत्कृष्ट प्रदर्शन गरिरहेको चर्च बोइज 3 जित र 4 बराबरीबाट 13 अङ्क जोड्दै अङ्क तालिकामा तेस्रो स्थानमा छ। बिहिबार दशरथ रङ्गशालामा हुने फ्रेन्ड्स क्लब विरुद्धको खेलबाट बालगोपाल महर्जनले चर्च बोइजको प्रशिक्षण सम्हाल्नेछन्। महर्जनले यसअघि 3 स्टार र मनाङ मर्स्याङदीको प्रशिक्षकको रूपमा काम गरिसकेका छन् भने फ्रेन्ड्सको टेक्निकल कमिटीमा रहेर पनि काम गरेका थिए। महर्जनको प्रशिक्षणमा नेपालले अन्डर 19 च्याम्पियनसिपको उपाधि जितेको थियो भने सिनियर टिमबाट बङ्गबन्धु गोल्डकपको उपाधि जितेको थियो। त्यस्तै 2 वर्ष अघि घरेलु मैदानमा भएको 3 नेसन्स कपको उपाधि पनि जितेको थियो। त्यस्तै पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएलमा काठमाडौँ रेजर्सलाई पनि उनले उपाधि दिलाएका थिए। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले क्षयरोग के हो, किन, कसलाई र कसरी हुन्छ त क्षयरोग भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। विश्व स्वास्थ्य संगठनको रिपोर्टले भन्छ नेपालमा वर्षेनी करिब 5 देखि 7 हजार मानिसको मृत्यु क्षयरोगको कारण हुने गर्छ। यहाँ 44 हजार मानिस क्षयरोगबाट प्रभावित छन्। क्षयरोग अर्थात् टिबी कुनै बेला खतरनाक मानिन्थ्यो। अहिले क्षयरोग त्यति भयावह छैन, यद्यपि पूर्णतः निर्मूल पनि भएको छैन, किनभने यो संक्रामक रोग हो जो दोस्रो व्यक्तिलाई सजिलै सर्न सक्छ। क्षयरोग भएमा यसले छाती तथा फोक्सोलाई असर पार्ने गर्छ। हाछ्यौँ गर्दा, खोक्दा पनि यसका जीवाणु सजिलै अर्को व्यक्तिमा सर्न सक्छ। युरोपियन देशहरूबाट सुरु भएको क्षयरोग नेपालमा पनि धेरै पुरानो मानिन्छ। क्षयरोग 2 प्रकारको हुन्छ, एउटा छातीमा देखिने, अर्को छाती बाहिर। छातीमा क्षयरोगको संक्रमण भएमा विभिन्न लक्षणहरू देखा पर्ने हुन्छ, जस्तै 3 हप्तासम्म पनि खोकी निको नहुने, लामो समयसम्म 99-100 डिग्री ज्वरो आइरहने, खाना मन नलाग्ने, तौल कम हुने, खकारमा रगत देखिने, थकान महसुस हुने, राति पसिना आउने। त्यस्तै छाती बाहिर संक्रमण भएमा खाना खान मन नलाग्ने, तौल कम हुने गर्छ, तर यसका साथै अन्य लक्षणहरू पनि देखा पर्छ, जस्तो मृगौलाको क्षयरोग लागेमा पिसाबबाट रगत देखिने, हड्डीको क्षयरोग भएमा ढाड दुख्ने, ढाड कुप्रो पर्ने इत्यादि हुन सक्छ। त्यसमध्ये फोक्सोमा हुने क्षयरोगमा स्पुक्टम पोजिटिभ हुने गर्दछ। स्पुक्टम पोजिटिभ भएमा खोक्दा, हाछ्यौँ गर्दा वा हावाको माध्यमद्वारा यो रोग एक व्यक्तिबाट अर्कोमा सजिलै सर्ने गर्छ। त्यसो भए कसलाई हुन्छ त क्षयरोग?
विशेष गरी कम प्रतिरोधात्मक क्षमता भएका व्यक्तिलाई सजिलै आक्रमण गर्न सक्ने यो क्षयरोगका कीटाणु जोसुकैको शरीरमा रहेको हुन्छ। यद्यपि कमजोर रोग प्रतिरोधात्मक क्षमता हुनासाथ त्यस्ता व्यक्तिलाई यो रोगले सजिलै आक्रमण गर्छ। किन हुन्छ त क्षयरोग? शरीरमा पोषणको कमी, कुपोषण, सन्तुलित आहार, गलत खानपान लगायतका कारण पनि शरीरको रोग प्रतिरोधात्मक क्षमता कम हुने गर्छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम भएमा क्षयरोगका ब्याक्टेरियाले शरीरमा सजिलै संक्रमण गर्ने गर्छन्। बदलिँदो जीवनशैली तथा गलत खानपानका कारण पनि अहिले नेपाली समाजमा क्षयरोग ठुलो चुनौतीको रूपमा देखा परेको छ। त्यसैले यसलाई नियन्त्रण गर्नका लागि समयमै रोगको पहिचान आवश्यक पर्दछ। अब कसरी थाहा पाउने त? छातीको एक्सरे गर्न सकिन्छ। खकारको जाँच जेन एक्सपर्ट मेसिनद्वारा 2 घण्टामै रोग पत्ता लगाइन्छ अनि प्रतिरोधात्मक क्षमता पनि जाँच गर्ने, रगत कल्चर गर्ने, यस्तो गर्यो भने पत्ता लगाउन सकिन्छ क्षयरोगको बारेमा। क्षयरोग नियन्त्रण गर्ने तरिकाहरू के हुन् त? पहिलो त जनचेतना, सबैलाई यसको विषयमा जानकारी हुनु पर्यो। त्यसकारण पनि हामीले आज यो हेल्थ टिप्स यहाँहरुमा प्रस्तुत गरेका छौं। अर्को हो प्रारम्भिक जाँच, व्यवस्थापन, सामान्य खोकी र क्षयरोग है त। 2 हप्तासम्म पनि निरन्तर खोकी लागेको छ भने क्षयरोग नै लागेको हो भन्ने हुँदैन, किनभने नेपालको बढ्दो वायु प्रदूषणका कारण पनि पछिल्लो समय मानिसहरूलाई छाती तथा फोक्सोको संक्रमण अधिक मात्रामा हुने गरेको पाइएको छ। त्यसकारण 2 हप्ताभन्दा बढी यदि खोकी लागेको छ र विभिन्न औषधिको प्रयोगबाट पनि त्यो खोकी निको भएको छैन र त्यो खोकीप्रति औषधिले कुनै पनि प्रतिक्रिया जनाएको छैन भने त्यस्तो अवस्थामा क्षयरोगको जाँच गर्न अत्यावश्यक मानिन्छ। त्यस्तै लगातारको खोकीको साथमा उक्त व्यक्तिमा तौल चाहिँ कम हुँदै गएको छ, खाना खान मन लागेको छैन, खकारमा रातो रगत देखिएको छ भने पनि त्यसबेला क्षयरोग भएको हो कि भनेर शंका पनि गर्न सकिन्छ। नेपालमा क्षयरोगीहरूलाई मध्यनजर गर्दै सरकारले क्षयरोगीलाई निशुल्क औषधि वितरण गर्दै आएको छ। त्यसकारण डराउनु पर्दैन। स्वास्थ्य संस्थाहरूमा यसको औषधि निशुल्क पाइन्छ, तर अस्पतालसम्म चाहिँ पहुँच पुगेको छैन है। भौगोलिक विकटताको कारणले मानिसहरूमा क्षयरोग केन्द्रमा जान हिचकिचाउने गर्नाले पनि मानिसहरूले स्वीकृत स्वास्थ्य संस्थाहरूबाट सो सुविधा पर्याप्त मात्रामा लिन सकेका छन्। त्यसकारण यो भिडियो तपाईले शेयर गर्नु होला, उहाँहरुमा पुर्याउनु होला र गयो भने कुनै पनि हिचकिचाबाट यो चाहिँ उपचार गर्नुपर्छ। उपचार गर्यो भने सन्चो पनि हुन्छ। बरु उनीहरूले स्वास्थ्य संस्थामा पुग्नु अगावै हजारौं रुपैयाँहरु खर्च गर्दै आएका छन्। जबकि प्रारम्भिक अवस्थामै रोगको पहिचान भएको खण्डमा अस्पतालहरूबाट यसको रोगको उपचार तुरुन्तै हुने गर्दछ। साथै रोगको पहिचान भई औषधि सुरु गरेको करिब 2 हप्ताबाट यो रोग अरूलाई सर्ने जोखिम पनि कम हुने गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरुलाई क्षयरोग के हो अनि यो कस्तो हुन्छ, प्रकृति कसरी सर्छ, यसका लक्षणहरू के हुन् र बच्ने उपाय के हुन् अनि नेपालमा अवस्था कस्तो छ भनेर जानकारी दियौं। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हेल्थ टिप्स सबै नेपालीहरुमा आज पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनु होला। आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनु होला है त। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को 2079 सालको अन्तिम भनौं न आज बिहानको अन्तिम न्यूज बुलेटिन यति नै। साँझ समाचारपाटी न्यूज बुलेटिन 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। हाम्रो यो प्रस्तुति तपाईलाई कस्तो लागेको छ कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नु होला र सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार, तपाईको दिन शुभ रहोस्, शुभ दिन अनि फेरि पनि एकचोटि यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।